नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम एसटिभी ई टकमा। म तपाईहरुकै राजश्रेष्ठको दर्शकवृन्द, यति बेला हामी विशेष गरेर भन्नुपर्दाखेरि कोरोनाको महामारीमा परिरहेका छौं र हामी सम्पूर्ण नेपाली मात्र नभएर विश्वका सम्पूर्ण मानव जातिहरू कोरोनाबाट डराएर घरमै लुकेर बसिरहेको अवस्था छ। कसरी हुन्छ, यति बेला हामी कोरोनाबाट बच्ने प्रयास गरिरहेका छौं र हामी धेरै जसो कोरोनाबाट बच्ने प्रयासमा रहेका छौं भने हामी मध्ये केहीले आहतमा परेको राहत अथवा आहतमा परेकाहरूलाई चाहिँ राहत दिने कामहरू पनि भइरहेको अवस्था छ। अबदेखि तपाईले यो कार्यक्रमलाई हरेक दिन यसै समयमा हेर्न सक्नुहुनेछ र यो कार्यक्रममा विशेष गरेर नेपाली मनोरञ्जन क्षेत्रका विभिन्न कलाकारसँग हामी कुराकानी गर्नेछौँ र उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ भनेदेखि तपाईँ दर्शकसँग पनि हामी कुराकानी गर्नेछौँ र यति बेला तपाईले हामीलाई हाम्रो अफिसियल पेज हिमालय टिभीमा प्रत्यक्ष रूपमा हेरी पनि राख्नुभएको अवस्था छ। मलाई यो राहतको बारेमा कुरा गर्नुपर्दा एउटा भन्न मन लाग्यो। इन्डियाको एउटा गाउँमा चाहिँ राहत बाँड्ने अभियान चलाइएछ र राहतमा के गरियो भनेदेखि 1 किलो पिठो, राहत लिन आउने सबैलाई 1 किलो पिठो दिने व्यवस्था मिलाइएको थियो र धेरै मान्छेले के सोचे भनेदेखि 1 किलो पिठो भनेको के नै हो र, 1 किलो पिठोले के नै आउँछ र, बेकारमा किन जानु पर्यो भनेर गएनन्। तर जसलाई 1 किलो पिठोको आवश्यकता थियो र ती व्यक्ति पनि 1 किलो पिठो लिनका लागि गए। जब घरमा आएर 1 किलो पिठो झिक्ने अथवा 1 किलो पिठो हेर्ने क्रममा रहे, त्यहाँ 15,000 रुपैयाँ राखिएको थियो। जसलाई राहतको आवश्यक परेको थियो, 1 किलो पिठोले पनि काम चलाउने अवस्था थियो, ती व्यक्ति गएर 15,000 पाए। जसलाई 1 किलो पिठो केही होइन जस्तो लागेको थियो, उनीहरूले केही पनि पाएनन्। भनेपछि अहिलेको अवस्थामा राहत त्यसरी दिने हो। तर हाम्रो अवस्था के छ भनेदेखि 1 किलो पिठोदेखि एउटा केरा, एउटा अम्बा, एउटा सुन्तला पनि देखाएर दिएर फोटो खिच्ने चलन छ। म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यदि तपाईहरु मनदेखि नै राहत दिँदै हुनुहुन्छ, कसैलाई आवश्यकता परेको व्यक्तित्वलाई खानेकुरा दिँदै हुनुहुन्छ भने पब्लिसिटी गरेर होइन, मनदेखि कसैले नथाहा पाउने गरेर दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अब म आजको मेरो कलाकारको बारेमा कुराकानी गर्न चाहन्छु। आजको मेरो कलाकारको बारेमा कुरा गर्ने हो भनेदेखि लामो समयदेखि नेपाली कलाकारिता क्षेत्रमा हुनुहुन्छ र कलाकारिता क्षेत्रमा पनि आफ्नो छुट्टै पहिचान बनाउन सफल भइसक्नु भएको अवस्था छ। विशेष गरेर हास्य क्षेत्रमा ख्याति कमाउन सफल आजको मेरो कलाकार हुनुहुन्छ। अझ अर्को भाषामा भन्ने हो भने पछिल्लो समयमा समाजसेवामा त्यत्तिकै अग्रसरता देखाइराख्नु भएको अवस्था छ। चाहे भूकम्प जाँदा आहतमा परेकालाई राहत दिनका लागि त्यत्तिकै लागि पर्नुभयो र अहिले रङ्गशाला निर्माणको लागि दत्तचित्त भएर लागिरहेको अवस्था छ। मैले यति भनेपछि आजको मेरो गेस्ट को हुनुहुन्छ चिनिसक्नुभयो र आजको मेरो गेस्टलाई तपाईँ केही क्वेसन सोध्न चाहनुहुन्छ भनेदेखि हामीलाई तपाईँले हाम्रो अफिसियल पेजमा देखिराख्नु भएको छ, त्यहाँ कमेन्ट बक्समा गएर तपाईँको क्वेसन र तपाईँको भाइबर नम्बर छोडिदिनु भएको खण्डमा हामी तपाईँलाई यहाँबाट कल गरेर हाम्रो गेस्टसँग प्रत्यक्ष रूपमा कुराकानी गराउने प्रयास गर्नेछौँ। अब आजको गेस्ट हजुर नेपाली कला क्षेत्रको एउटा छुट्टै पहिचान बनाउन सफल हास्य कलाकार, समाजसेवी, जे भने पनि अपुरो हुन्छ, उहाँ हुनुहुन्छ सीताराम कटेल धुर्मुस। धुर्मुसजी, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। सन्चै हुनुहुन्छ? एकदमै ठिक छ। सबभन्दा पहिला त सीतारामजी हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब रमाइलो कुराकानी गर्छौँ। अब अहिले हामी सम्पूर्ण नेपालीहरू, अब नेपालकै कुरा गरौँ, विश्वमा धेरै टाढा जानु पर्दैन। हामी छिमेकी, हामी सबैजना घरभित्र कोरोना भाइरसबाट लुकेर बसिरहेको अवस्था छ। यहाँको यो लकडाउनमा कसरी पास गरिराख्नु भएको छ सीतारामजी टाइम? म चाहिँ यो लकडाउनमा चाहिँ घरभित्रै बसेर विभिन्न सचेतनाका सामग्रीहरू सुटिङ गर्दै, विशेष गरी मोबाइलबाट सुटिङ गर्दै, मोबाइलबाट एडिटिङ गर्दै र मोबाइलबाट पोस्ट गर्दै सचेतनाका भिडियोहरू हामी सार्वजनिक गरिरहेका छौँ।
र पछिल्लो समय चाहिँ धर्मसुन्तली फाउन्डेसन मार्फत केही राहतका कार्यक्रममा पनि हामी सामाजिक दूरी कायम गर्दै जहाँ जहाँ अभावमा हुनुहुन्छ, जो जो पीडामा हुनुहुन्छ उहाँहरूसँग प्रत्यक्ष भेटेर चाहिँ केही राहतका कार्यक्रममा पनि हामी सहभागी भइरहेका छौँ। र सुरुवाती दिनमा चाहिँ अत्यन्तै गाह्रो, अत्यन्तै कठिन पनि भयो, किनभने 6 वर्षको अन्तरालमा पहिलोचोटि त्यति लामो समयसम्म घरभित्र बसेको हो म यो पालि। सुरुवातमा चाहिँ छटपट छटपट पनि भयो, कुसमुकुस पनि भयो, तर जब कोरोनालाई सम्झियो र विश्वभरि जसरी कोरोनाले चाहिँ महामारीको रूप लिइरहेको छ, त्यो अवस्था बुझ्दाखेरि चाहिँ हामी घरभित्र बस्नु नै सबैभन्दा उत्तम उपाय हो, सबैभन्दा ठुलो औषधि नै त्यही हो भनेर म घरभित्रै बसिरहेँ। घरभित्र बसे तापनि मैले अघि भने बिहान सबेरै नै केही एक्सर्साइजहरू गर्ने, दैनिक जसो चाहिँ एउटा नेपाली चलचित्र हेर्ने, परिवार बसेर बेलुका भइसकेपछि चाहिँ केही नाचगान पनि गर्ने, किनभने WHO ले चाहिँ अलिक सङ्गीत सुन्नु, अलिकति डान्स सान्स जानेको नजानेको जस्तो हुन्छ, गरेको खण्डमा चाहिँ अलिकति आत्मबल बढ्ने काम हुन्छ भनेर भनेको हुनाले चाहिँ हामी यिनै कुराहरूलाई चाहिँ पालना गर्दै अगाडि बढिरहेका छौँ। सीतारामजी, जस्तो अब तपाईँ भनेको बिहानदेखि एकदमै व्यस्त हुने कलाकार हुनुहुन्छ। तपाईँले प्राय समय कि त रङ्गशालामा टाइम दिइराख्नु भएको छ, कि त कलाकारितामै समय दिइराख्नु भएको छ। तर अहिले एकाएक चाहिँ लकडाउनको रूपमा लकडाउन भएर घरभित्र बस्दाखेरिको तपाईँको अनुभव कतिको गाह्रो भइरहेको छ तपाईँलाई? मैले अघि पनि अलिकति प्रस्ताइसकेँ। अब सुरुवाती दिनमा अत्यन्त गाह्रो भयो, दिन काट्नै पनि गाह्रो भयो, तर पछि चाहिँ हामीले एउटा सेड्युल बनायौँ। घरभित्र हामी परिवारका सदस्यहरू सबै एकै ठाउँमा छौँ, विशेष गरी बुवा-आमा, कुनजनाको बुवा-आमा, भाइ-बहिनी सबै, हजुरआमा हामी एकै ठाउँमा भएको कारणले गर्दाखेरि सुरुवातमा त अब सबैजनामा चाहिँ एउटा आत्मीयता पनि महसुस भयो, किनभने लामो समयको अन्तरालमा चाहिँ घरमा छोरा-बुहारी बसेको, बुवा-आमासँग बस्न पाइएको एउटा त्यो छुट्टै प्रकारको मजा त छँदैन थियो। तर कामको प्रेसरले गर्दाखेरि कस्तो चाहिँ दिमागमा सेट भइसकेको थियो भनेदेखि कहाँ निस्किहाल्नु पर्ने, के कोहीसँग भेटिहाल्नु पर्ने, त्यस्तो चाहिँ त्यो एउटा बानी बसिसकेको हुनाले केही सम्हालिनलाई गाह्रो भयो। तर पछि हामीले एउटा सेड्युल बनायौँ, बिहान यति बजी उठ्ने, यो यति बजी उठेपछि कोही योगा, कोही ध्यानमा पनि केन्द्रित हुने, त्यस पछाडि खाना खाने, सामूहिक खाना खाने, त्यस पछाडि टिभी हेर्ने अथवा फिल्म हेर्ने, त्यो पछाडि चाहिँ अघि मैले भने जस्तै चाहिँ केही गीत सङ्गीत पनि सुन्ने। अनि यसरी नै हामीले चाहिँ एउटा सेड्युल बनाएको हुनाले पछिल्लो अपडेट चाहिँ अब हामी त्यही सेड्युलमै अपडेट भइरह्यौँ। आज कुन फिल्म हेर्ने त भन्ने कुरा चाहिँ अघिल्लो दिनै तय गरेर भोलि चाहिँ यो फिल्म हेर्ने अथवा यसो गर्ने भन्ने चिज हुन्थ्यो। यसको अलावा चाहिँ म घरभित्रै बसेर पनि समन्वयकारी भूमिका निर्वाह गरिरहेँ। जो अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो, जो अलपत्र अवस्थामा हुनुहुन्थ्यो, जिल्लामा कोही अभावमा भइरहेको व्यक्तिहरू हुनुहुन्छ भने नि उहाँहरूको पहिचान गर्दै, स्थानीय निकायसँग समन्वय गर्दै, जनप्रतिनिधिहरूसँग समन्वय गर्दै चाहिँ म त्यताको काममा पनि केन्द्रित भएँ भनेदेखि रङ्गशालाको काम हाम्रो चाहिँ स्थगित भए तापनि अफिसियली काम चाहिँ हाम्रो साइडबाट भइरहेकै पनि छ। त्यहाँ चाहिँ हाम्रो टेक्निकल टिम चाहिँ 10-12 जनाको इन्जिनियरहरूको, प्रोजेक्ट म्यानेजरहरू लगायतको टिम चाहिँ त्यहीँ बसेर चाहिँ काम गरिरहनु भएको छ। पछिल्लो समय चाहिँ 1 हप्तादेखि चाहिँ हामी ग्राउन्डलाई चाहिने पागो माटो चाहिँ हामी 3 टिपर मार्फत तानी पनि रहेका छौँ। प्रशासनसँग चाहिँ सहमति गरेर, प्रशासनको अनुमति अन्तर्गत भनौँ न, हुन त सरकारले ठुला परियोजनाहरू सञ्चालन गर्नका लागि निर्देशन दिए तापनि हामीलाई चाहिँ मेन पावर जुटाउनका लागि, स्रोत व्यवस्थापन गर्नका लागि पनि अलि जटिल भएको कारणले गर्दा अफिसियली काम चाहिँ हामी निरन्तर अगाडि बढाइरहेका छौँ। ओके, एउटा रमाइलो क्वेसन सोध्न मन लाग्यो यो, होइन? तपाईँले भूकम्पमा आहत पर्नुभएकोलाई घर बनाएर सहयोग गर्नुभयो, होइन? त्यसपछि तपाईँले रङ्गशाला, नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको खेल खेलाउनको लागि रङ्गशालाका आवश्यक छ भन्ने एउटा महसुस गर्नुभयो, होइन? त्यसको लागि तपाईँले चाहिँ रङ्गशालाको निर्माणको लागि पनि अगाडि पर्नुभयो, रङ्गशाला बनाइराख्नु भएको अवस्था छ। अहिले हामी धेरै जसो चाहिँ अब घरमा बसिरहेको छौँ, कोरोनाको कारणले गर्दा यति बेला अस्पतालको आवश्यक परेको छ, होइन? तपाईँलाई यति बेला यस्तो फिल भएन मैले त्यति बेला रङ्गशाला बनाउनुको साटो यति बेला अस्पताल बनाएको भए अझ राम्रो हुने रहेछ, अझ चाहिँ नेपाली जनताले बढी सुविधा पाउने रहेछ, सुख पाउने रहेछ, त्यो फिल भएन? अब यस्तो हो, त्यतिखेरको माहौल रङ्गशालाकै
माहौल थियो जतिखेर हामीले घोषणा गरेका थियौँ होइन। त्यतिखेर नेपालले एक दिवसीय मान्यता प्राप्त गरेको थियो। देशव्यापी रूपमा चाहिँ राज्यको तर्फबाट पनि सर्वत्र शुभचिन्तकहरूको तर्फबाट पनि रङ्गशाला चाहिँ बन्नुपर्छ, रङ्गशाला अन्तर्राष्ट्रिय लेभलको चाहिन्छ। जसरी नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको शिर उच्च बनाउने काम गर्नुभयो, अन्तर्राष्ट्रिय संरचना नहुँदा नहुँदै त त्यो उपलब्धि हासिल भयो भने एउटा संरचना आवश्यक छ भनिसकेपछि हामीले सबैको सुझाव सल्लाह अनुसारै रङ्गशाला निर्माण गर्ने घोषणा गरेका हौँ। तर घोषणा गर्ने बित्तिकै जग्गा उपलब्ध भइदिएको थियो भनेदेखि यतिखेरसम्म रङ्गशाला बनिसक्थ्यो पनि होला। 1 वर्ष बितिसकेपछि हामीले जग्गा उपलब्ध गरिरहँदाखेरि माहौल केही चाहिँ पहिलाको जस्तो थिएन, सिचुएसन थिएन। त्यही पनि माहौललाई हामीले सकारात्मक हिसाबमा अगाडि बढाउनलाई प्रयास गरि नै रह्यौँ र अहिले एक प्रकारको एउटा माहौल राम्रै बनिरहेको थियो। रङ्गशाला को काम राम्रो हिसाबमा अगाडि बढेको थियो। सहयोगी मनहरूबाट पनि राम्रो सहयोग मिलिरहेको थियो। तर परिस्थिति कोरोना आयो। कोरोनाको कारणले अस्पतालको चाहिँ तत्काल आवश्यकता महसुस त भयो, तर अस्पतालको आवश्यकता यतिखेर मात्र नभएर त्यो जहिले नै नेपालको सन्दर्भमा चाहिँ अस्पतालको आवश्यकता सबैका लागि अपरिहार्य चिजै बनेकै हो। र यहाँ बसी पनि अब यो एउटा राज्यकै आवश्यकता थियो, जुन चिज चाहिँ आज हामीले घोषणा गरेर हिजो अस्तिबाट काम सुचारू गरेको होइन। एउटा लेभलमा गइसकेको हुनाले यो पनि बन्नुपर्छ, अस्पतालहरू पनि बन्नुपर्छ। विकास निर्माणका चिजहरू चाहिँ निरन्तर तीव्र गतिका साथ अगाडि बढ्नुपर्छ। एउटा जिम्मेवार नागरिकको हिसाबमा म यो अपिल पनि गर्न चाहन्छु। अब त झन् हामी सबैजना चाहिँ आत्मनिर्भर बन्नका लागि पनि स्वदेशभित्र हामी हरेक योजनाहरू निर्माण गर्दै बनाउँदै चाहिँ विकास निर्माणका चिजलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। र अस्पताल यहाँले भने जस्तो आवश्यकताको चिज हो। त्यतिखेर त्यही आवश्यकता महसुस भएको थियो। सबैतिरबाट त्यही माहौल भएको कारणले हामीले चाहिँ रङ्गशाला निर्माणको अभियानलाई अगाडि बढाएका हौँ। यो होइन कि हाम्रो योजना के हो भन्दाखेरि रङ्गशाला बनिसकेपछि एउटा सामाजिक मोडालिटीको रङ्गशाला बनेपछि त्यसभरिका आवश्यकताका चिजहरू अस्पताल भनौँ, विद्यालय भनौँ, विभिन्न चिजहरू सामाजिक काम अन्तर्गतका चिजहरू गर्नका लागि हामी अलि दरिलो तरिकाले भोलि धेरैभन्दा धेरै विकास निर्माणका चिजमा चाहिँ सामाजिक मोडालिटी अन्तर्गत अगाडि बढ्न सकिन्छ भन्ने हिसाबमा दीर्घकालीन सोचका साथ रङ्गशाला हामीले अभियान सञ्चालन गरेका हौँ। जस्तो अब सीतारामजी अहिले हामीले धेरै प्रकारका प्रकोपहरूलाई फेस गर्दै आइरहेको छौँ। चाहे भूकम्प त्यो एउटा प्राकृतिक प्रकोप थियो होइन, त्योभन्दा अगाडि बाढी पहिरोका कुराहरूमा पनि हामीले फेस गरिरहेका छौँ। तर अहिलेको यो महामारी भनौँ अथवा यो प्रकोप भनौँ अलिक फरक खालको छ होइन। तपाईँले कहिले सोच्नुभएको थियो लाइफमा यस्तो दिन पनि आउनेछ र हामीले त्यो भाइरसबाट बच्नको लागि बाहिर गएर फेस गरेर लड्ने होइन कि घरमै लुकेर बस्नुपर्नेछ? तपाईँले कहिले कल्पना गर्नुभएको थियो? यो अब मैले पनि कल्पना गरेको थिएँ र जो थिएन र जो कोहीले पनि कल्पना सायद कहिले पनि गर्नुभएको थिएन होला। नेपालको इतिहासमा त यो पहिलो घटनै होला जस्तो लाग्छ होइन। यसरी चाहिँ लुकेर बस्नुपर्ने, घरभित्रै बस्नुपर्ने, सबै उद्योग धन्दा सिङ्गो राष्ट्र नै एउटा ठप्प हुनुपर्नेको स्थिति भनेको त यो चान्चुने चिजै होइन। आज विश्वभरि नै सबैजना लुकेर बस्नु परेको अवस्था छ र मैले त झन् कहिले कल्पनै नगरेको चिज हो यो। जस्तो अब यो अब हामीले कल्पना गर्दा बाहिरको कुरा थियो होइन। अब अहिले कलाकारहरूको नि एउटा दायित्व हो। जस्तो कतिपय अवस्थामा तपाईँका लाखौँ करोडौँ फ्यानहरू हुनुहुन्छ, जो कलाकारले भनेको कुरालाई प्रत्यक्ष रूपमा मान्ने अवस्था पनि छ, फलो गर्ने अवस्था पनि छ होइन। तपाईँले त्यस्तो केही प्लान गर्नुभएको छ त्यो आहतमा परेको जो अब लकडाउनमा घरै बस्नुपर्ने अवस्था, कतिपय अवस्थामा त लकडाउनलाई उल्लङ्घन गरेर बाहिर गएको अवस्था पनि छ। तपाईँहरू एउटा कलाकारको तर्फबाट त्यस्तो केही दायित्व हुनसक्छ ताकि शुभचिन्तकहरूलाई, दर्शकलाई, नेपाली जनतालाई अलर्ट गराउन सकियोस्? मैले अघि हजुरलाई भने हामी सुरुवाती दिनदेखि नै विभिन्न सचेतनाका भिडियोहरू निर्माण गर्दै सामाजिक सञ्जालमा हामी पोस्ट गरिरहेका छौँ, अपिल पनि गरिरहेका छौँ। लगभग हामीले 9-10 वटा भिडियोहरू यो अवधिमा बनायौँ होला। कोरोनाबाट बस्ने र सचेतनाका चिज जो अटेर गरिरहनु भएको छ, जसले लकडाउनको उल्लङ्घन गरिरहनु भएको छ, जो अभावमा हुनुहुन्छ, जो अग्र भागमा रहेर खटिरहनु भएको छ, स्वास्थ्य कर्मीहरू लगायत चाहिँ मजदुरहरू, जो श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू, परिश्रमी हातहरूको विषयलाई समेटेर हामीले छुट्टा छुट्टै भिडियोहरू सार्वजनिक गरिरहेका छौँ। त्यो कलाकारिताभित्रको चिज रह्यो, आफ्नो पेसासँग सम्बन्धित चिज जुन हाम्रो दायित्वभित्र पनि रहन्छ। त्यसको अलावा हामी फिल्मै खटिएर पनि केही राहतका सामग्रीहरू
प्रदान गरिरहेका छौँ। अभावमा रहनुभएका व्यक्ति महानुभावहरूका लागि केही सहयोगी भूमिका निर्वाह गर्न सकिन्छ कि भनेर। हुन त यो अगाडिका हरेक प्रकोपहरूमा, हरेक विपत्तिहरूमा हामी आफै उपस्थित भएर फिल्डमा खटेर तुरुन्तका तुरुन्त काम गर्थ्यौँ। तर यो चाहिँ कोरोना चाहिँ एउटा महामारी हो। यसबाट चाहिँ आफू जोगिएर अरूलाई जोगाउनु पहिलो दायित्व र कर्तव्य हुन जान्छ। त्यसैले सुरुवाती दिनमा हामी घरभित्रै बसेर सचेतनाका सामग्रीहरू प्रस्तुत गऱ्यौँ भनेदेखि पछिल्लो चाहिँ लकडाउनको अवधि लम्बिँदै जाँदाखेरि अलिक गाह्रो र कठिन परिस्थिति सिर्जना भइसकेपछि फेरि हामी फिल्डमा उत्रेर ती चिजहरू पनि गरेका छौँ। अब अहिले त कलाकारहरूले प्रत्यक्ष रूपमा बाहिर राहत बाँडिरहेको अवस्था पनि छ। त्यो चाहिँ के छ, तपाईँको प्लान छ कि छैन सीतारामजी? हामी त निरन्तर 4-5 दिनदेखि चाहिँ काहीँ चामल वितरण गरिरहेका छौँ, काहीँ चाहिँ आर्थिकै सहयोग गरिरहेका छौँ। फेरि कस्तो हुँदो रहेछ भनेदेखि चामल अथवा दाल मात्रै लिएर गएर पुऱ्याएर मात्रै नहुने स्थिति के छ भन्दाखेरि कसैको ग्यासै सिद्धिरहेको हुनसक्छ। त्योभन्दा चाहिँ अब पसलहरू त खुलेका छन्, खाद्य सामग्रीहरू का पसलहरू त खुल्ला भएको कारणले हामीले नगदै पनि हस्तान्तरण गरिरहेका छौँ। जस्तो म पनि हिजो मात्रै आमाको मुख हेर्ने दिन म धेरै ठाउँमा अभावमा रहनुभएका व्यक्तिहरूलाई चाहिँ पहिचान गर्दै घरमा पुग्दै उहाँहरूको अवस्था अनुसार केही रकमहरू हामीले सहयोग गऱ्यौँ। यो अस्ति पनि कुनजनाले गरिन् र हामी निरन्तर यो गर्दै पनि छौँ। हुन त हामीसँग कुनै त्यस्तो स्रोत छैन, त्यही पनि यो गाह्रो र कठिन परिस्थितिमा हामीले मानवीय निर्वाह गर्नुपर्छ भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ। जस्तो अब सीतारामजी यति बेला चाहिँ हामीलाई प्रत्यक्ष रूपमा हेरि पनि राख्नु भएको छ दर्शकले हाम्रो फेसबुक पेज मार्फत, होइन? धेरै प्रकारका कुराहरू आइरहेको छ। अब तपाईँलाई चाहिँ एकदमै राम्रो खालको कुरा गर्नुभयो भन्ने खालको कुरा पनि आएको छ। तपाईँले भन्नुभएका कुराहरूलाई एकदमै राम्रो छ, पोजिटिभ छ भन्ने खालको कुरा पनि आइरहेको छ। ती दर्शक जसले तपाईँको भनाइलाई चाहिँ एकदमै राम्रो छ, धुर्मुसीले भनेको कुरा ठिक छ भनिराख्नु भएको छ, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू हाम्रो लागि भगवान हुनुहुन्छ। उहाँहरूको आशीर्वाद, उहाँहरूको सहयोग र सद्भावको कारणले हामी कलाकारितामा र कलाकारिता सँगसँगै सामाजिक अभियानमा पनि निरन्तर अगाडि बढिरहेका छौँ। मात्र यहाँहरूको सुझाव सल्लाह प्रतिक्रिया अनुसारै बढिरहेका छौँ र देशको हरेक परिस्थिति अनुसार हिजो भुइँचालो जाँदा, तराई डुब्दा र अहिले कोरोनाको महामारी सम्म आइपुग्दा आज त भूकम्प गएको पनि लगभग कति 5 वर्ष पुरा भएको छ। वैशाख 12 गते हिजो त्यो विपददेखि आजको यो महामारीसम्म आइपुग्दाखेरि जुन प्रकारले हामीलाई साथ सहयोग, जुन प्रकारले सद्भाव राखिदिनु भएको छ, म हृदयदेखि यहाँहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। जस्तो अब अहिले त के देखियो भनेदेखि सारा विश्व नै महामारीको कारणले गर्दा ठप्प अवस्थामा छ, लकडाउन भएको अवस्था छ सीतारामजी, होइन? अब नेपाली चलचित्रमा पनि एक किसिमको प्रत्यक्ष असर परिरहेको छ। हुन त पछिल्लो समयमा चलचित्रले राम्रो व्यापार गर्न सकिरहेको थिएन र चलचित्रको रिलिज पनि राम्रो भएको थिएन। अब चलचित्र उद्योगलाई चाहिँ कस्तो प्रकारले इफेक्ट पर्ला यो कोरोनाको महामारीले? एकदमै धेरै ठुलो चाहिँ असर पर्छ चलचित्र क्षेत्रलाई, चलचित्र उद्योगलाई जस्तो लाग्छ, होइन? र पहिलाको जस्तो माहौल बन्नका लागि अझै 6 महिना वर्ष दिन लाग्ला अथवा यही नै होला भनेर आँकडा गर्न सक्ने स्थिति किन छैन भनेदेखि सङ्क्रमितको सङ्ख्या थपिँदै गएको छ, होइन? विश्वव्यापी रूपमा काहीँ नियन्त्रणमा आइसकेको अवस्था छैन, न भ्याक्सिन तयार भएको छ, न खोप नै तयार भएको छ र भ्याक्सिन र खोप लाएर चाहिँ कोरोना सङ्क्रमित निको हुने अवस्था बनिसकेको अवस्था पनि छैन। त्यसैले हामीले अहिले नै यसरी भविष्यवाणी गर्न सक्ने त अवस्था त छैन। तर प्रारम्भिक चरणलाई हेर्ने हो भने र यो घटनाक्रमलाई बाटै मूल्याङ्कन गर्ने हो भने त्यति छिटो चाहिँ चलचित्र क्षेत्र अथवा उद्योगलाई चाहिँ पहिलाको तुलनामा अगाडि बढ्ने अथवा त्यो माहौल सिर्जना हुने अवस्था चाहिँ म देख्दिनँ। किनभने हिजोको दिनमा कोरोनाको सङ्क्रमण अथवा कोरोनाको महामारी नहुँदै त एउटा धीमे गतिको स्थिति नै थियो लगभग, होइन? केही राम्रा सफल चलचित्रहरूले केही माहौल बनाएका थिए भनेदेखि फेरि त्यो माहौल फेरि उठ्नका लागि गाह्रो अवस्था भइरहेको थियो। अब चाहिँ झन् जटिल के छ भनेदेखि हलहरू खुले तापनि दर्शकहरू हलसम्म जानका लागि चाहिँ त्यो माहौल बन्नलाई चाहिँ केही समय लाग्छ जस्तो लाग्छ र यो एउटा राम्रै क्षति हुने अवस्था छ।
ध्रुवजी हामीलाई चाहिँ एकजना दर्शक हुनुहुन्थ्यो होइन, दर्शक हुनुहुन्छ, दर्शकले चाहिँ हाम्रो स्टुडियोभित्र चाहिँ अन इयरमा आउनुभन्दा पहिला पनि आउनु भएको छैन, तर उहाँले के भनिराख्नु भएको छ भने ध्रुवज दाई यति बेला हामीले चाहिँ हिमालय टेलिभिजनमा देखिरहेका छौँ, ध्रुवज दाईको अभिनय नदेखेको पनि धेरै दिन भइसक्यो, एकचोटि सानो अभिनय गरेर देखाइदिनको लागि एकदमै रिक्वेस्ट गर्नुभएको छ। मलाई साथीहरूले भन्नुभयो सानो केही देखाइदिन सकिन्छ प्लिज अभिनय? हुन्छ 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 ल धेरै धेरै धन्यवाद है उहाँ साथीलाई है। अब बिचरा उहाँ पनि घरमा लकडाउनमा बसिरहनु भएको होला। यो लकडाउन चाहिँ फेरि अर्काका लागि, छिमेकीका लागि, परतिर साइलाका लागि, माथितिर महिलाका लागि गरेको होइन है, यो आफ्नै लागि गरेको हो। लकडाउनको अवधि लम्ब्याउने कि घटाउने भन्ने चाहिँ रिमोट चाहिँ तपाईँकै हातमा छ। तपाईँले अटेर गर्नुभयो, लकडाउनको उल्लङ्घन गर्नुभयो भने लकडाउन थपिँदै जान्छ। लकडाउन मात्रै होइन, कोरोना पनि त्यही हो। यो कोरोना चाहिँ के रहेछ भन्दाखेरि यसलाई चिट्टे दुखाइ गरिदिने काम गर्दैन भनेदेखि यो आएन, तपाईँले छुँदैन है। यसलाई चिट्टे दुखाउने काम गरिदिनु भयो भने त यसले त तपाईँलाई मात्र होइन 60 पुस्तालाई सिधाइदिन्छ। चिट्टे दुखाइ चाहिँ के गर्दाखेरि यसलाई हुने रहेछ भनेदेखि तपाईँ घरमा नबसिकन लखर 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 चाहिँ बाहिर निक्लिनु भयो, अटेर गर्नुभयो, भिडभाडमा जानुभयो, सेनिटाइजर प्रयोग गर्नु भएन, मास्क लाउनु भएन, पन्जा लाउनु भएन, साबुन पानीले मिची मिची हात धुनु भएन भने यसलाई चिट्टा दुख्ने रहेछ। यसलाई चिट्टा दुख्ने बित्तिकै त सिद्धियो, फेरि सिद्धियो। बाबा नआऊ बाबा भन्नु पनि मिलेन, आउने मात्र होइन तपाईँले त खरानी बनाएर जाने रहेछ। त्यही भएर कोरोनालाई चित्त दुखाइ गर्ने काम हामीले कसैले पनि गर्नु भएन, घरभित्रै बस्नु पर्यो। तपाईँ पनि सायद घरभित्रै बस्नु भएको होला है, घरभित्र पनि मजाले मनोरञ्जनात्मक कार्यक्रमहरू हेर्ने, योग गर्ने, ध्यान गर्ने, आत्मबल बढाउने। कोही बेला त मलाई त सुरुको दिनमा त राति पनि सपनामा डल्लो फिर गर्दै आयो है। यति पल्टिन्छु कोरोना दौडिँदै आउँछ, उता फर्किन्छु कोरोना दौडिँदै आउँछ। रातभरि सपनामा मलाई त्यो डल्लोले खेदेर त म त झन्डै सिद्धेको भनेको। पछि थाहा भयो डराउनु त हुँदो रहेछ। डरायो भने त मानसिक त्रासले पनि अरू रोग लाग्यो भने हस्पिटल जानु पर्यो, हस्पिटलमा कोही संक्रमित फेला पर्यो भने त नि सिद्धेन भनेको। त्यही भएर आत्मबल बढाएर रोगसँग लड्ने प्रतिरक्षा प्रणालीलाई चाहिँ विकास गरेर बस्नुपर्ने रहेछ। धन्यवाद। वाह, कस्तो राम्रो। जस्तो सीतारामजी, अब एकजना दर्शकको अनुरोधलाई तपाईँले स्वीकारेर यति राम्रो पर्फर्म गरेर देखाइदिइराख्नु भएको छ, देखाउनुहुन्छ होइन? तपाईँलाई धेरै दर्शकले मिस गरिरहेको अवस्था छ यति बेला। तपाईँले मिस गर्नुभएको छैन? तपाईँका ती प्यारा दर्शक जसले सीताराम कट्टेललाई धुर्मुस बनाउन सफल भयो, आज धुर्मुस भन्दाखेरि एउटा आदर्श व्यक्तित्वको रूपमा तपाईँ चिनिनु भएको छ, दर्शकलाई कतिको मिस गरिराख्नु भएको छ? एकदमै मिस गरिरहेको छु। अब हामी पहिला जसरी सक्रिय हिसाबमा कलाकारितामा थियौँ, पछिल्लो समय हामी त्यसरी कलाकारितामा निरन्तर अगाडि बढ्नका लागि सकेनौँ। विविध कारणले, विशेष गरी बस्ती विकासका कामले, रङ्गशाला निर्माणको कामले, त्यति हुँदाहुँदै पनि आफ्नो पेसालाई निरन्तरता दिनुपर्छ र भोलि हामी रङ्गशाला निर्माण अभियान सम्पन्न गरिसकेपछि पनि निरन्तर कलाकारितामा आउने हो। हाम्रो मूलभूत पेसा कलाकारिता हो भन्ने हिसाबमा हामीले चलचित्र सेन्टी भाइरस निर्माण गरेका थियौँ, जसको प्रदर्शन भइरहेको थियो। हलमा चलचित्र लागि पनि रहेको अवस्था थियो, केही हलहरूबाट चाहिँ उत्रेको अवस्था थियो भने केही हलहरूमा चलचित्र भइरहेको अवस्थामा प्रदर्शन भइरहेको बेलामा कोरोना भाइरस आयो। यो सेन्टी भाइरसले कोरोना भाइरसलाई परास्त गर्छ कि भन्ने पनि थियो एउटा प्रारम्भिक आँकडा, तर यो भाइरसको पछाडि केही पनि लागेन, आफै सेन्टी हुनुपर्ने स्थिति भयो। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी पल पल मिस गरिरहेका हुन्छौँ, किनभने उहाँहरूले यदि हामीलाई माया नगरिदिनु भएको भए, मन नपराइदिनु भएको भए, मैले अघि पनि भने हाम्रो यात्रा त्यति सहज यात्रा थिएन। त्यसैले म पल पल यहाँहरूलाई मिस गरिरहेको छु र उहाँहरू हाम्रो लागि भगवान हुनुहुन्छ। जस्तो अब सीतारामजी, अब तपाईँ लामो समयसम्म घरभन्दा बाहिर बस्नुभयो होइन? तपाईँको र तपाईँको छोरीको माया कति छ भन्ने कुरा त सामाजिक सञ्जाल मार्फत पनि थाहा पाइराखिएको छ। तपाईँलाई तपाईँको छोरीले धेरै मिस गर्नुभयो, तपाईँले 3 महिना 4 महिना 6 महिना 7 महिनासम्म पनि आफ्नो छोरीलाई भेट्न नपाएको अवस्था छ। अब अहिले एक किसिमले हामी कोरोनाको कारणले घरमा सुरक्षित भएर बसे तापनि घर परिवारसँग बिताउने मौका पाइरहेको छौँ होइन? छोरीले तपाईँलाई 24 घन्टा देखिराख्दा अथवा छोरीको साथ पाउँदा छोरीको रेस्पोन्स चाहिँ कस्तो छ तपाईँप्रति?
छोरी एकदमै खुसी छिन् होइन। उनीलाई अब हामी छोडेर चाहिँ बाहिर काममा जान्थ्यौँ, त्यो हाम्रो बाध्यता पनि थियो। त्यो बाध्यतालाई छोरीले बुझ्दै पनि गएकी थिइन्। पहिला त अब त्यति बुझ्ने अवस्थामा थिइनन्। अहिले पछिल्लो समय चाहिँ बाबा मामु रङ्गशाला बनाइरहनु भएको छ भन्ने हिसाबमा उनी खुसी हुन्थिन्। जो कोहीले चाहिँ बाबा कहाँ हुनुहुन्छ, मामु कहाँ हुनुहुन्छ भन्दाखेरि रङ्गशाला बनाइरहनु भएको छ भनेर चाहिँ आफै अरूलाई चाहिँ कन्भिन्स गर्ने पनि गर्थिन् उनी। र एउटा कोरोनाले चाहिँ मनभरि सबैलाई एउटा डर र त्रासको वातावरण सिर्जना गरे तापनि एउटा राम्रो अवसर चाहिँ परिवारसँग चाहिँ जुट्नका लागि, परिवारलाई समय दिन नभ्याउनु हुने महानुभावहरूका लागि चाहिँ एउटा मिठो अवसर पनि हो जस्तो लाग्छ। र त्यो अवसर मैले पनि प्राप्त गरेँ। छोरीसँग बस्न पाइयो, परिवारसँग बस्न पाइयो। नत्र भनेदेखि बुवा आमा परिवार कता को के आफन्त साथीभाइहरू मलाई अत्तो पनि हुँदैन थियो। म यतिसम्म चाहिँ थाहा नपाउने अवस्थामा पुगेको थिएँ कि आज के बार हो, कति गते हो होइन, त्यहाँसम्म पनि मलाई थाहा नहुने स्थिति हुन्थ्यो। कामको प्रेसरले गर्दाखेरि ठुलो एउटा अभियान सञ्चालन गरिरहँदाखेरि सबै चिजलाई म्यानेज गर्नुपर्ने हुँदाखेरि यी सबै चिजहरू म बिर्सिँदै पनि गएको थिएँ। तर अहिले खुसी के छु भने छोरीसँग समय बिताउन पाइएको छ, परिवारसँग सुख दुःखका कुराहरू गर्न पाइएको छ। सबभन्दा खुसी त्यही नै छ। र छोरी पनि एकदम ढुक्क छिन्। बाबा पनि घरमै हुनुहुन्छ, मामा पनि घरमै हुनुहुन्छ। उनी अत्यन्त धेरै खुसी छिन्। जस्तो अब छोरीले चाहिँ तपाईँको के कुरालाई चाहिँ एकदमै हुन्छ नि मिस गरेको रहेछ, ताकि आज बाबा यो कुरो चाहिँ मैले पाएँ, ड्याडी मैले यो चाहिँ पाएँ भने त्यस्तो केही छ सीतारामजी? मिस गरेको कुरा चाहिँ के रहेछ थाहा भयो? उसले मिस गरेको कुरा त उही समय दिन नसकेको कुरा नै मिस गरेको कुरा भयो। अनि उनी फेरि कस्तो छिन् भनेदेखि अब एकदमै बाठी पनि छन्, अत्यन्त क्षमतावान पनि छिन् होइन। हुन त अब अहिलेको बच्चा-बच्चीहरू सबैजना अलिकति छुट्टै क्षमता भएको नै हुनुहुन्छ। हाम्रो चाहिँ उनको चाहिँ गीत गाउने, डान्स गर्ने, विशेष गरी अब कलाकारिताकै रुचि अलिक बढी देखिन्छ। पछिल्लो हामीले बनाएका भिडियोहरूमा पनि यहाँले देख्न सक्नुहुनेछ। उनले चाहिँ यो बोल्नु पर्यो छोरी, यति चाहिँ गर्नु पर्यो है, तिम्रो रियाक्सन यो हो, तिम्रो फिल यो हो भन्ने बित्तिकै उ चाहिँ एकै सटमा चाहिँ एकै टेकमा चाहिँ उनले चाहिँ ओके गरिन्। भनेको अर्थ चाहिँ हाम्रो जिन चाहिँ उनमा चाहिँ ट्रान्सफर भएछ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मिस चाहिँ उनलाई पल पल भइरहेको कुरा चाहिँ अब म घरमा नभएको कुरा नै हो, टाइम नदिएकै कुरा हो। त्योदेखि बाहेक चाहिँ उनी चाहिँ अध्ययनशील पनि छिन् होइन। भिडियोहरू हेर्नेदेखि लिएर अध्ययन गर्नेदेखि लिएर सबै चिजमा उनी चाहिँ फरवार्ड छिन्। जस्तो धनुषी यहाँ एउटा कमेन्ट पनि आएको छ हाम्रो म अझै एकजना फेसबुकमा होइन, र उहाँले चाहिँ के हो तपाईँले एकदमै राम्रो अभिनय देखाइदिनु भयो अरे, फेरि पनि एउटा सानो अनुभव चाहिँ अनुरोध गर्नुभएको छ। म केही बेरपछि तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु। र अहिले सोसियल साइडमा यो कोरोनाको कारणले गर्दा जब हामी घरभित्र लकडाउन भएर बसिरहेको अवस्था छ, धेरै प्रकारका ट्रोलहरू आइरहेको अवस्था छ सीतारामजी। कहिलेकाहीँ चाहिँ के हुन्छ भने श्रीमान र श्रीमतीको कहिल्यै भेट हुँदैन थियो, अब अहिले घरमा आएपछि चाहिँ भेटघाट भइरहेको छ, झगडा पर्छ भन्ने खालका ट्रोल पनि छ। अब सुन्तली र धुर्मुस भनेको नेपाली कलाकारिताको एउटा आदर्श नमुना, एउटा व्यक्तित्वको रूपमा हुनुहुन्छ। घरमा बस्दाखेरि एक अर्कामा झगडा चाहिँ कतिको परिरहेको छ, त्यो केही भनिदिनुहुन्छ? हाम्रो चाहिँ त्यस्तो केही पनि छैन। किनभने अब हामी घरभित्र बस्नकै लागि चाहिँ यति धेरै लामो समयको अन्तरालमा पहिलोचोटि बसिरहेका छौँ भनेदेखि झगडा हुने कुरै नै भएन होइन। हाम्रो चाहिँ मतभेद हुँदा पनि वैचारिक मतभेद चाहिँ सामान्य अवस्थाका हुने गर्थे। त्यसको अर्थ चाहिँ कुनै सामाजिक काम गर्नु परेको खण्डमा यो समयबाट गर्ने कि यसो गर्ने कि अथवा काम विशेषका कुराहरू, तर आन्तरिक हुन्छ नि श्रीमान श्रीमती बिचमा हुने झै झगडाका कुराहरू चाहिँ हामीमा कहिले पनि उत्पन्न हुन सकेनन्। किनभनेदेखि अब म छुट्टै एउटा स्वभावको मान्छे छु, उनी छुट्टै स्वभावकी मान्छे छिन्। मान्छेले आफ्नो स्वभावलाई पहिचान गर्न सकियो भनेदेखि त्यो घरमा कहिले पनि झगडा हुँदैन जस्तो लाग्छ होइन। नेचरलाई बुझ्न सक्नु पर्यो र हामीले एक्लै अर्काको नेचरलाई, एक्लै अर्काको वास्तविकतालाई हामीले बुझिसकेको हुनाले वैचारिक कुरादेखि बाहेक अरू चाहिँ आन्तरिक डिस्कसहरू हाम्रो केही पनि हुँदैनन्। र यो अवधिमा यहाँले भने जस्तो ट्रोल बनिरहेका पनि छन्। धेरैतिर गाह्रो कठिन परिस्थिति पनि सिर्जना भएको हुनसक्छ। किनभने श्रीमान श्रीमती चाहिँ लामो समयपछि घरभित्र बसिरहँदाखेरि विशेष गरी सामाजिक सञ्जाल हामी प्रयोग गर्छौँ र बाहिरतिर चाहिँ यसो च्याटको पनि हामीसँग आदत छ भनेदेखि धेरैलाई कठिन परिस्थिति सिर्जना भएको हुनसक्छ। बाहिर निक्लौँ, केही डिस्कस गरेर बाहिर लकडाउन छ,
पुलिसले चाहिँ भाटा हान्ला भन्ने डर भयो, भित्र बसिरहँ धुवा निक्लेला भन्ने स्थिति भइसकेको छ। कतितिर चाहिँ बिग्रेको सम्बन्ध पनि सुधारिएको अवस्था हुन सक्ला। लकडाउनको कारणले घरभित्र बसिरहँदाखेरि पहिला चाहिँ झैझगडा हुन्थ्यो, समेत दिन पाएन यसमा चाहिँ यताउता भनेर चाहिँ डिस्कस भइरहेको थियो भने अहिले त मिल्ने अवस्था पनि रह्यो। कति मिलिरहेको होला, कतिलाई चाहिँ भित्रभित्रै चाहिँ गाह्रो परिरहेको अवस्था पनि होला। सबैको राम्रो होस्, भलाइ होस्, यही कामना मात्रै गर्न चाहन्छु। अब जस्तो धुर्मिसी अहिले अघि तपाईँले भाटा हान्ने कुरा पनि गऱ्यौँ र अहिलेको अवस्थामा हामीले स्वास्थ्यकर्मी र प्रहरी प्रशासनलाई हामीले भगवानको रूपमा मानेका छौँ, किनभनेदेखि उहाँहरू अहोरात्र खटेर सङ्क्रमण हुनबाट बचाउने पनि प्रयास गरिराख्नु भएको छ। जो सङ्क्रमितहरू हुनुहुन्छ ती सङ्क्रमितहरूलाई निको पार्ने क्रम पनि स्वास्थ्यकर्मीबाट भइरहेको छ। तर यता कता के सुनिराखिन्छ भने प्रहरीले भाटा हान्यो रे, यस्तो खालको घटना पनि हामीले सुनिरहेको छौँ र अर्को स्वास्थ्यकर्मीले चेक गर्न मानेन रे भन्ने खालको कुरा पनि सुनिरहेको छ। तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ, कलाकार आफ्नो ठाउँमा छ, तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ। एउटा समाजसेवीको रूपमा भन्नुपर्दा यी यस्ता कुराहरू अब प्रहरीले भाटा हान्यो, लगेर उभ्याइदियो, थुनिदियो भन्ने खालको कुरा सुन्दा स्वास्थ्यकर्मीले चेक गर्न मानेन भने तपाईँलाई कस्तो लाग्छ? पर्सनली तपाईँको फिलिङ्स कस्तो हुन्छ? होइन, अब त्यो अहिले हाम्रो टेलिफोन सम्पर्कमा अलिकति प्रब्लम भएको जस्तो लागिरहेको छ। मैले बोलेको सुन्दै हुनुहुन्छ सीतारामजी? हजुर, म सुनिरहेको छु। हजुर, प्लिज प्लिज। अब सुरक्षाकर्मीले चाहिँ जसले अटेर गरिरहनु भएको छ, जसले नियमको उल्लङ्घन गरिरहनु भएको छ, त्यो प्रतिको केही आवेश र केही आक्रोश मात्रै पोखिएको होला जस्तो लाग्छ। किनभनेदेखि अब उहाँहरू पनि मान्छे नै हो, बिहानदेखि बेलुकासम्म चाहिँ ड्युटीमा खटिरहँदाखेरि र गाह्रो कठिन परिस्थितिमा आफ्नो ज्यानको बाजी थापेर चाहिँ कसैलाई सुरक्षा प्रदान गरिरहँदाखेरि सबै दिन चाहिँ एकै खालको हुन्छन् भन्ने पनि रहेन। त्यो कारणले गर्दाखेरि अब फेरि भाटाको अर्थ चाहिँ सबै ठाउँमा चाहिँ प्रशासनले चाहिँ भाटा हानेको पनि छैन। यदा कदा कुनै ठाउँमा त्यस्ता घटनाहरू हामीले सुन्ने गरेका छौँ। र अर्को कुरा स्वास्थ्य कर्मीहरूको कोही पनि स्वास्थ्य कर्मीहरूले हामी दिनौँ भनेर चाहिँ त्यसरी भन्नुभएको लाग्दैन। र यदि त्यो भन्नुभएको छ कोहीले भने पनि म विनम्रतापूर्वक अपिल के गर्न चाहन्छु भनेदेखि यो बेला भनेको मानवीय धर्म निर्वाह गर्ने बेला हो। विशेष गरी तपाईँहरूको पेसा प्रतिको दायित्वको कुरा पनि रह्यो होइन, किनभने तपाईँहरूप्रति जिम्मेवारी छ र त्यो जिम्मेवारीताको कारणले गर्दाखेरि हामीले अलिकति हाम्रो कनेक्सन केही प्रब्लम भएको जस्तो लाग्छ। सीतारामजी भन्दै हुनुहुन्थ्यो, प्लिज भनिदिनुहोस् त। कहाँसम्म आयो होला दाइ? अहिले ठिक छ, अहिले हामी लाइभै गइरहेको छौँ। जुन कुरो तपाईँले भनिदिइराख्नु भएको छ, जुन प्रहरी प्रशासनले गरेका कुराहरूमा आफ्नो विचार राखिदिइराख्नु भएको छ। दर्शकहरू यति बेला तपाईँले हामीलाई हेरि पनि राख्नु भएको छ, प्रत्यक्ष रूपमा हामीलाई हेरिराख्नु भएको छ र तपाईँको प्रिय कलाकार सीताराम कटेल धुर्मुस यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र यदि तपाईँको पनि केही प्रश्न छ, त्यस्ता एउटा राम्रो प्रश्न छ ताकि तपाईँ चाहिँ सीतारामजी यानी कि लोकप्रिय कलाकार धुर्मुसलाई केही क्वेसन सोध्न चाहनुहुन्छ भनेदेखि तपाईँले हामीलाई जुन पेजमा लाइभ हेरिराख्नु भएको छ त्यो पेजमा गएर कमेन्ट बक्समा गएर तपाईँले क्वेसन लेखेर पठाउनु होला र त्यसको साथै तपाईँले भाइबर नम्बर दिनुभएको खण्डमा हामी यहाँबाट कल ब्याक गरेर तपाईँले मन पराउनु भएका कलाकार धुर्मुससँग हामी कुराकानी गर्ने प्रयास गराउनेछौँ। अब यहाँ एउटा क्वेसन आएको छ सीतारामजी पेजमा, एकजना भूमिराज अधिकारीजी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई क्वेसन पठाउनु भएको छ तपाईँको लागि। जुन किसिमले अहिले सरकारले काम गरिरहेको छ, जुन किसिमको सरकारको काम कारबाही भइरहेको छ, कलाकारहरूले त्यो कुरालाई कुन रूपमा हेरिराख्नु भएको छ भनेर चाहिँ क्वेसन पठाउनु भएको छ। के कलाकार सन्तुष्ट छन् चाहिँ सरकारले गरेको काम भनेर क्वेसन सोध्नु भएको छ, तपाईँ के भन्नुहुन्छ? कलाकार मात्र नभएर सिङ्गो राष्ट्रलाई सरकारको तर्फबाट र सरकारले गर्ने कामहरूबाट चाहिँ सन्तुष्टि मिलेको छ कि छैन त भन्ने कुरा हो। र मूलभूत कुरा चाहिँ यस्तो विपदको घडीमा अथवा सङ्कटको घडीमा सरकारले चाहिँ जनमुखी भएर काम गर्नुपर्छ। जनताबाट कुनै पनि आलोचना र टिक्का टिप्पणी हुने काम गर्नु हुँदैन नै। र अहिलेको यो कोरोनाको महामारीबाट पनि अपेक्षा अन्तर्गत चाहिँ सरकारले काम नगरेको बुझ्छु मैले पनि एउटा जिम्मेवार नागरिकको हिसाबमा। र यस्तो बेलामा चाहिँ पूर्व तयारी नहुनु र दीर्घकालीन योजना नबन्नु नै सबैभन्दा विडम्बनाको कुरा हो। त्यसैले गर्दाखेरि चाहे जति तरिकाले सोचे अन्तर्गत चाहिँ रिजल्ट ल्याउने गरी
देखिने गरी चाहिँ काम नभइकन विभिन्न घटनाक्रमहरू चाहिँ घटिरहेका छन्। राजनीतिक घटनाक्रमदेखि लिएर खरिद प्रक्रियाका चिजहरूदेखि लिएर यी सबै चिजहरूले गर्दाखेरि चाहिँ जनतालाई निराशा बनाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि सरकार जनमुखी भएर काम गर्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ, राष्ट्रिय हितका लागि काम गर्नुपर्छ। त्यो राष्ट्रिय हितका लागि काम गरिरहेको अवस्था र त्यो वातावरण देखिँदैन। हुन त सरकारको तर्फबाट पहलहरू गर्नुपर्ने चिजहरू नभएका होइनन् पनि होला होइन, तर देखिने गरी चाहिँ जनताले अनुभूति गर्ने खालका चाहिँ काम कारबाहीहरू नभइरहेको अवस्थामा चाहिँ त्यति धेरै हामी मात्र नभएर सबै जनताहरू चाहिँ सन्तुष्टि भएको अवस्था छैन जस्तो लाग्छ। अब अलिकति म कलाकारिताको कुरा गर्न चाहे सीतारामजी। अब कलाकारिता अहिले पछिल्लो समयमा के देखियो भनेदेखि अहिलेको अवस्थामा पैसा भनेको सबैभन्दा ठुलो कुरा रहेछ र पैसालाई चाहिँ अलिकति बचाएर राख्नुपर्ने रहेछ ताकि आपत परेको अवस्थामा त्यसलाई प्रयोग गर्न पाइयोस् भन्ने अवस्था अहिले हामीले फेस गरिरहेका छौँ। अब कलाकारिता भनेको के भनेदेखि कमाएको छ, सकेको छ, पैसा बच्यो बचेन आफ्नो ठाउँमा छ, तर पनि खर्च बढी भइरहेको अवस्था छ कि तपाईँलाई यति बेला त्यस्तो फिल चाहिँ हुँदैन, हुन्छ कि हुँदैन? कलाकार भएर बेकार अब त्यो सञ्चय कोष पनि छैन, जम्मा गर्ने कम्पनी कमी छ, आउँछ जान्छ, त्यस्तो फिल चाहिँ भएको छ कि छैन यो अवस्थामा रहिरहेको बेला? अब त्यो अभावको बेलामा त अब धेरै कुराहरू मनमा खेल्छन् नै होइन, अब पैसा हुनुपर्ने रहेछ। तर अब घटनाक्रम बढ्दै गयो भने भोलिका दिनमा पैसा पनि केही होइन रहेछ जस्तो स्थिति हुन सक्छ क्या। पैसा त छ तर अब खाद्य सङ्कट होला अरे अथवा केही होला अरे, भवितव्य चिजहरू आउँछन् अरे। अब म चाहिँ व्यक्तिगत हिसाबमा चाहिँ कहिले पनि पैसामुखी नभएको कारणले गर्दा चाहिँ मलाई त्यति धेरै यो भइदिएको भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो, म कमाएर यस्तो गर्छु, 2-4 पैसा चाहिँ सञ्चय गर्छु भन्ने चिज पनि रहेन र म कुनै पनि योजनागत ढङ्गले चाहिँ अगाडि नबढिरहेको हुनाले चाहिँ मलाई त्यो कहिले मेरो सोचाइमा पनि आएन। तर यहाँले भने जस्तो चाहिँ यतिखेरको अवस्थामा चाहिँ कयौँ मान्छेहरू जसले चाहिँ केही 2 पैसा कमाएर पनि फुर्मासी गरेर सञ्चय नगरिरहेको अवस्थामा चाहिँ केही मानिसहरूलाई चाहिँ यो अभावको कारणले र वर्तमान परिस्थितिको कारणले चाहिँ केही चिजहरू चाहिँ खटिरहेका होलान् जस्तो पनि लाग्छ। 2-4 पैसा सञ्चय गर्नुपर्ने रहेछ, जो अभावमा रहनुभएका व्यक्तिहरूलाई सहयोगी बन्नका लागि पनि र आफूलाई पनि परिस्थितिको सामना गर्नका लागि पनि पैसा चाहिने रहेछ भन्ने चिज चाहिँ लागि पनि राख्दा स्वाभाविकै पनि होला जस्तो लाग्छ मलाई। अहिले प्राविधिकहरूको अलिकति कुराहरू आइरहेको छ। अहिले धेरै कलाकारले जो आहत परेका प्राविधिकहरू हुनुहुन्छ ती प्राविधिकहरूलाई सहयोग गर्ने क्रम पनि जारी छ। जस्तो पल शाहजीले गर्नुभयो, दीपकजीले गरिराख्नु भएको छ, लगायत थुप्रै कलाकारले सहयोग गरिराख्नु भएको छ। धुर्मुसजी अनि सुन्दलीजी तपाईँहरूको आफ्नै एउटा ठुलो फाउन्डेसन तपाईँले सञ्चालन गरिराख्नु भएको छ। त्यो फाउन्डेसन मार्फत त्यस्तो कलाकारहरूलाई सहयोग गर्ने प्लानहरू चाहिँ के छ कि छैन? यस्तो छ, अब सुरुवाती दिनमा अघि मैले भने हामी तुरुन्तको तुरुन्त रङ्गशाला निर्माण अभियानमा फर्किन्छौँ, फर्किने नै हो भन्ने हिसाबमा हामीले स्थगित गरेका थियौँ। किनभने लकडाउनको अवधि यति लम्बेला भन्ने पनि थिएन र हामीसँग कुनै पनि स्रोत थिएन कि रङ्गशाला निर्माण अभियानको देखि बाहेक छुट्टै हामीले चाहिँ कुनै को पनि खडा गरेको अवस्था होइन फाउन्डेसनमा। र भोलिका दिनमा काममा फर्किँदा पनि तुरुन्तको तुरुन्त पहिला जस्तो सहयोगको अपिल गरेर अथवा सहयोगी महानुभावहरूले अभियान सञ्चालन गरेर रङ्गशालाका लागि चाहिँ रकम पठाउने अवस्था पनि नभएको कारणले हामी चाहिँ अब केही समय रेस्ट गर्ने र काममा फर्किने भनेर हामीले र त्यही अन्तर्गत हामी घरमै बसिरहेको अवस्थामा चाहिँ आदरणीय दाईहरूको तर्फबाट चाहिँ जुन चाहिँ प्याकेजहरू घोषणा भए त्यो एकदम सकारात्मक कुरा हो, एकदम खुसीको कुरा भयो र केही प्राविधिकहरूलाई त्यसले चाहिँ राहत प्रदान गर्छ भन्ने हिसाबमा हामी पनि ढुक्क भयौँ र जहाँ जहाँ अप्ठ्यारो परिस्थिति आएको खण्डमा हामी पनि पक्कै सहयोगी बन्नुपर्छ भन्ने मनमा परि पनि रहेको थियो र प्राविधिक सङ्घसँग पनि केही समन्वय गरिँदाखेरि तत्कालका लागि राहतको आवश्यकता नरहेको र राहतको प्याकेज चाहिँ तत्कालका लागि बन्द गरेर चाहिँ अब घरमै बस्ने निर्णय भनेर चाहिँ अध्यक्षको पनि मैले त्यहाँ स्टार्टर हेरिरहेँ होइन। त्यसले गर्दाखेरि हामीलाई पनि खुसी के लागेको थियो भने अभाव चाहिँ केही समय टरेछ भन्ने नै थियो। तर म अब तपाईँको यो कार्यक्रम मार्फत के उद्घोष पनि गर्न चाहन्छु, के प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु भने यदि त्यस्तो अप्ठ्यारो परिस्थिति केही छ हामी कलाकार बिचमै, किनभने हाम्रो त एउटा घर हो होइन, त्यसले गर्दाखेरि हाम्रै घरभित्र नै कुनै त्यस्तो अप्ठ्यारो परिस्थिति छ अथवा रहेको अवस्था छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हामी सकेको सहयोग गर्ने कोसिस गर्छौँ पनि। त्यो तपाईँलाई मैले प्रतिबद्धता व्यक्त गरेँ। हस् धुर्मुसजी, हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते। हस् त दर्शकहरू, अहिले हामीले लोकप्रिय कलाकार सीताराम कटेल धुर्मुसँग कुराकानी गऱ्यौँ र अन्य कार्यक्रममा पनि हामी अन्य कलाकारसँग कुराकानी गर्नेछौँ र तपाईँलाई प्रत्यक्ष रूपमा हामी कुराकानी गर्ने प्रयास पनि गराउँछौँ। र यति बेला तपाईँले हामीलाई हाम्रो अफिसियल पेजबाट हेर्नुभयो, मेसेज पठाउनु भयो, फोनबाट पनि मेसेज पठाउनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट भोलि भेट्ने बाचा गर्दै म राष्ट्र श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते।